Dear all the viewers, welcome to my YouTube channel Royal Zenith. It's me Ganesh Thame. I'm back with the next video for class 12 optional English. In this video, I'm going to solve NEB question paper of optional English which was asked in the year 2080. Group A, write the correct answer choosing from the options given below. Question number 1. Which of the following varieties of language is created from two existing languages? तलका मध्ये कुन चाहिँ दुईवटा अस्तित्वमा रहेका भाषाहरू मिलेर बनेको हुन्छ भनेको छ। अप्सन फर्स्ट रजिस्टर, सेकेन्ड डायलेक्ट, थर्ड पिजिन, फोर्थ क्रियोल। दुईटा भाषाहरू मिलेर बन्ने एउटा नयाँ भाषा उत्पत्ति हुन्छ भने त्यसलाई पिजिन, सुरुवाती अवस्थामा पिजिन हुन्छ र त्यो डेभलप्ड भइसक्यो, अब त्यसको आफ्नै ग्रामर छ, भोक्याबुलरी छ, डेभलप्ड स्टेज छ भने यसको फर्मलाई भनिन्छ क्रियोल। सो करेक्ट आन्सर इज Number IV, Creole. Question number 2. In which of the following language teaching methods is vocabulary taught in context? तलका मध्ये कुन चाहिँ भाषा शिक्षणको तरिकामा भोक्याबुलरीलाई, शब्द भण्डारलाई परिस्थिति सिर्जना गरेर कन्टेक्स्टमा पढाइन्छ? अप्सन फर्स्ट ग्रामर ट्रान्सलेसन मेथड, अप्सन सेकेन्ड द डाइरेक्ट मेथड, अप्सन थर्ड अडियो लिङ्गुअल मेथड, अप्सन फोर्थ टोटल फिजिकल रेस्पोन्स। र यसको करेक्ट आन्सर हो अप्सन सेकेन्ड द डाइरेक्ट मेथडमा। क्वेसन नम्बर 3. द सेम स्पोर्ट्स सू क्यान ह्याभ डिफ्रेन्ट नेम्स लाइक स्निकर्स, गेम सुज, क्लड हपर्स एन्ड टेनिस सुज डिपेन्डिङ अन वेयर यु गो इन द युनाइटेड स्टेट्स अफ अमेरिका। विच भेराइटिज अफ ल्याङ्ग्वेज डज इट बिलोङ टु? एउटै स्पोर्ट्स सुजलाई अमेरिकाको अलग अलग ठाउँमा अलग अलग नामहरू दिएको छ। कतै यसलाई स्निकर्स भनिन्छ, कतै जिम सुज भनिन्छ, कतै क्लड होपर्स भनिन्छ, कतै टेनिस सुज भनेर अमेरिकामा एउटै सुजलाई अलग अलग नाम दिइन्छ भने भाषाको यो प्रकारलाई के भनिन्छ? अप्सन फर्स्ट डाइलेक्ट, अप्सन सेकेन्ड रजिस्टर्ड, अप्सन थर्ड जार्गन, अप्सन फोर्थ क्रियोल। करेक्ट आन्सर हो डाइलेक्ट। एउटै वस्तुलाई विभिन्न नामहरू दिइन्छ त्यही भाषामा भने त्यसलाई भनिन्छ डाइलेक्ट। Question number 4. What is Paul's job at Carnegie Hall in Pittsburgh in the story Paul's Case? Paul's Case भन्ने कथामा पिट्सबर्गमा अवस्थित कार्निज हलमा पलले के को काम गर्थ्यो? अप्सन फर्स्ट सोलोइस्ट, सेकेन्ड क्यासियर, थर्ड क्लिनर, फोर्थ असर। करेक्ट आन्सर हो असर हो। असर भनेको पाहुनाहरूलाई सिट देखाउने, स्वागत गर्ने काम गर्थ्यो उसले। क्वेसन नम्बर 5. हाउ डज ग्रेप्स डिफाइन पोएट्री इन द केस फर ज्यान्थेपी? केस फर ज्यान्थेपी भन्ने एस्सेमा रोबर्ट ग्रेप्स भन्ने लेखकले पोएट्रीलाई, कवितालाई कसरी परिभाषित गरेका छन्? अप्सन फर्स्ट इरेसनल फ्यान्सी, अप्सन सेकेन्ड प्र्याक्टिकल ह्युमरस एन्ड रिजनेबल, अप्सन थर्ड स्युडो साइन्स अफ अडियन्स रियाक्सन, अप्सन फोर्थ पोलिटिकल रियलाइजेसन। करेक्ट आन्सर इज अप्सन सेकेन्ड प्र्याक्टिकल ह्युमरस एन्ड रिजनेबल हुन्छ कविता भनेर उनले परिभाषित गरेका छन्। अप्सन सेकेन्ड। क्वेसन नम्बर 6. नेल्सन मण्डेला इन हिज स्पिच अन रिलिज फ्रम जेल रिट्रेट्स टु कल फर विच अफ द फलोइङ? नेल्सन मण्डेलाले आफ्नो भाषणमा तलका मध्ये कुन कुरालाई दोहोऱ्याएर भनिरहेका छन् अथवा जोड दिइरहेका छन्? अप्सन फर्स्ट इमिडिएट फर्मेसन अफ युथ लिग, अप्सन सेकेन्ड वर्किङ टुगेदर विथ द कम्युनिस्ट पार्टी, अप्सन थर्ड वर्किङ अगेन्स्ट एन्टी अपार्थाइड मुभमेन्ट, अप्सन फोर्थ इमिडिएट एन्डिङ अफ द स्टेट अफ इमर्जेन्सी। उनले यहाँ सरकारलाई तत्कालै यो सङ्कटकालको अन्त्य गर्नुहोस् भनेर भनिरहेका छन्। अप्सन 4 करेक्ट आन्सर हो इमिडिएट एन्डिङ अफ द स्टेट अफ इमर्जेन्सी। जुन सरकारले त्यहाँ सङ्कटकाल घोषणा गरेको छ आन्दोलन दबाउनको लागि, त्यो सङ्कटकाललाई अन्त्य गर्न भनिरहेका छन् उनले। अप्सन 4 करेक्ट आन्सर। क्वेसन नम्बर 7. वाट डिड द थर्ड नाइट आस्क द लेडी इन द पोएम द थ्री नाइट्स? द थ्री नाइट्स भन्ने कवितामा तेस्रो योद्धाले त्यो लेडीलाई के भनेर उसले प्रस्ताव गर्छ त? अप्सन फर्स्ट इफ सी वुड बी हिज फ्रेन्ड, अप्सन सेकेन्ड इफ सी वुड बी हिज क्विन, अप्सन थर्ड इफ सी वुड बी हिज डिलाइट एन्ड अप्सन फोर्थ इफ सी वुड म्यारी हिम। करेक्ट आन्सर इज इफ सी वुड म्यारी हिम। के मसँग विवाह गर्छौ भनेर उसले प्रस्ताव गर्छ विवाहको लागि। अप्सन 4 इज करेक्ट आन्सर। क्वेसन नम्बर 8. विच अफ द फलोइङ पोएम्स नरेट्स द स्टोरी? तलका मध्ये कुन चाहिँ कविताले कथा भनिरहेको छ अथवा तलका मध्ये कुन चाहिँ ब्यालेड हो भन्न खोजिएको हो? अप्सन फर्स्ट नो सेकेन्ड ट्रोय, यो होइन किनभने यो लिरिक हो। अप्सन सेकेन्ड किङ लियर एन्ड हिज थ्री डटर्स, करेक्ट आन्सर हो। यो यसले स्टोरी भन्छ, यो ब्यालेड हो। करेक्ट आन्सर अप्सन सेकेन्ड। थर्डमा भनिएको छ सी ड्वेल्ट अमङ द अनट्रोडन वेज, यो चाहिँ इलेजी हो। अप्सन 4 लर्ड मेक मी अ सिप, यो चाहिँ फ्री भर्स पोइम हो। सो करेक्ट आन्सर त सेकेन्ड भइहाल्यो। किङ लियर एन्ड हिज थ्री डटर्सले
कथा अथवा कहानी बताइरहेको छ। क्वेसन नम्बर 9, हु इज द अथर अफ द प्ले अल माई सन्स? अल माई सन्स भन्ने नाटकको लेखक को हुन् त? अप्सन फर्स्ट आर्थर मिलर, अप्सन सेकेन्ड सेक्सपियर, अप्सन थर्ड जोन वेब्स्टर, अप्सन फोर्थ थर्नटन वाइल्डर। करेक्ट आन्सर इज अप्सन ए, अप्सन फर्स्ट आर्थर मिलर। क्वेसन नम्बर 10, which of the following literary techniques is not found in the play All My Sons? तलका मध्ये कुन चाहिँ लिटरेरी टेक्निक यो All My Sons भन्ने नाटकमा प्रयोग गरिएको छैन? अप्सन फर्स्ट आइरोनी, अप्सन सेकेन्ड फरस्याडोइङ, अप्सन थर्ड सिम्बल, अप्सन फोर युफेमिजम। करेक्ट आन्सर हो युफेमिजम। यो ड्रामामा युफेमिजमको प्रयोग गरिएको छैन। युफेमिजम भनेको कुनै पनि र्युड कुरालाई अलि पोलाइट ल्याङ्ग्वेजमा अलि नम्र भाषामा भनिन्छ भने त्यसलाई युफेमिजम भनिन्छ। जस्तै हामीले ओल्ड पिपलको सट्टा हामीले एल्डरली सिटिजन भनेर प्रयोग गर्न सक्छौँ। टोयलेटको सट्टा हामीले रेस्ट रुम भन्छौँ। त्यस्तो खालको ल्याङ्ग्वेजलाई युफेमिजम भनिन्छ। यो चाहिँ प्रयोग गरिएको छैन, तर यसमा आइरोनी अथवा विडम्बना अथवा व्यङ्ग्य चाहिँ प्रयोग गरिएको छ। फरस्याडोइङ भनेको पछि हुने कुरालाई पहिल्यै सङ्केत गर्नुलाई फरस्याडोइङ भनिन्छ। सिम्बोल भनेको प्रतीकहरू अथवा सङ्केतहरू, कुनै पनि चिज के सङ्केत गर्छ भन्ने कुरा यहाँ सिम्बलहरू त झन् प्रशस्तै छ। सो करेक्ट आन्सर इज अप्सन आइबी। क्वेसन नम्बर 11, व्हाट अकर्डिङ टु द कल्चरल क्रिटिक्स इज अ पपुलर कल्चर? कल्चरल क्रिटिकको भनाइअनुसार पपुलर कल्चर भनेको के हो त? अप्सन फर्स्ट द कल्चर द्याट एभ्री वान लाइक्स, अप्सन सेकेन्ड द कल्चर द्याट एभ्री वान एक्सेप्ट्स, अप्सन थर्ड द कल्चर द्याट पावरफुल ग्रुप्स एक्सर्साइज, अप्सन फोर द कल्चर द्याट सबोर्डिनेट ग्रुप्स एक्सर्साइज। यसको करेक्ट आन्सर हो अप्सन थर्ड द कल्चर द्याट पावरफुल ग्रुप्स एक्सर्साइज। शक्तिशाली मानिसहरूले प्रयोग गर्ने जुन कल्चर हुन्छ त्यसलाई नै पपुलर कल्चर भनिन्छ, जुन चाहिँ अरूमा पनि लाद्ने गरिन्छ। ग्रुप बी, राइट सर्ट आन्सर्स टु द फलोइङ क्वेसन्स। क्वेसन नम्बर 12, व्हाट इज एन इन्डेन्जर्ड ल्याङ्ग्वेज? डिफाइन इट विथ एक्जाम्पल्स। लोपोन्मुख भाषा भनेको के हो र उदाहरणसहित लेख्नुहोस् भनिएको छ। आन्सर नाउ, एन इन्डेन्जर्ड ल्याङ्ग्वेज इज द वान विच इज एट द रिस्क अफ डिसअपियरिङ। जुन भाषा लोप हुने अवस्थामा छ, डिसअपियर हुने अवस्थामा छ, त्यो भाषालाई इन्डेन्जर्ड ल्याङ्ग्वेज भनिन्छ। इट मिन्स द्याट इट्स स्पिकर्स आर डाइङ अर सिफ्टिङ टु अदर ल्याङ्ग्वेजेस। यसले भन्न खोजेको के हो भने यसका बोल्ने भाषाका प्रयोगकर्ताहरू कि त उनीहरूले अर्को पावरफुल भाषा, अरूले प्रयोग गर्ने भाषा अरूतिर आकर्षित भइरहेका छन्, त्यतातिर उनीहरूले अर्को भाषा प्रयोग गरिरहेका छन्, या त उनीहरू मातृभाषा त्यो आफ्नो भाषा बोल्ने भाषाका प्रयोगकर्ताहरू तिनीहरू मरेर सिद्धिँदैछन् अनि त्यो भाषा चाहिँ अन्तिम अवस्थामा हुने लागेको छ, त्यसलाई भनिन्छ इन्डेन्जर्ड ल्याङ्ग्वेज। इन्डेन्जर्ड ल्याङ्ग्वेज इज लाइकली टु बी एक्सटिङ्क्ट इन नियर फ्युचर। इट ह्यापन्स वेन स्पिकर्स स्टार्ट स्पिकिङ डोमिनेन्ट ल्याङ्ग्वेज अर लर्न आउटसाइडर्स ल्याङ्ग्वेज। यो कसरी क्रिएट हुन्छ भने कि त ती भाषाका प्रयोगकर्ताहरूले अरू डोमिनेन्ट पावरफुल भाषा प्रयोग गर्छन् अथवा उनीहरू मरेर सिद्धिन्छन्। वेन द लास्ट स्पिकर अफ इन्डेन्जर्ड ल्याङ्ग्वेज डाइज, ल्याङ्ग्वेज बिकम्स एक्सटिङ्क्ट अर डाइज। जब त्यो भाषाको कुनै पनि भाषा बोल्ने व्यक्तिको अन्त्य हुन्छ, मृत्यु हुन्छ, अनि त्यसपछि त्यो भाषा पनि लोप हुन्छ र भाषाको मृत्यु हुन्छ, ल्याङ्ग्वेज डेथ हुन्छ। इन नेपाल अल्सो थुलुङ, खालिङ, टिलुङ, बाहिङ इटिसी आर इन्डेन्जर्ड ल्याङ्ग्वेजेस। हेन्स वी सुड टेक नेसेसरी स्टेप्स टु प्रोटेक्ट सच ल्याङ्ग्वेज। नेपालमा पनि यी उल्लेखित भाषाहरू लोप हुने चरणमा पुगेका छन् र यी भाषाहरूलाई बचाउनु हाम्रो कर्तव्य र दायित्व दुइटै हो। क्वेसन नम्बर 12, डिफ्रेन्सिएट बिट्विन मल्टिलिङ्गुअलिजम एन्ड मल्टिकल्चरलिजम। दुईटा शब्दहरू यो बहुभाषिकता र बहुसांस्कृतिकतालाई फरक छुट्याउनुहोस् भनिएको छ। नाउ इट्स आन्सर, मल्टिकल्चरलिजम एन्ड मल्टिलिङ्गुअलिजम आर रिलेटेड कन्सेप्ट। यी दुईटा धारणाहरू एक आपसमा अन्तर सम्बन्धित छन्, बट दे रिफर टु डिफ्रेन्ट एस्पेक्ट्स अफ डाइभर्सिटी। तर यिनीहरूले विविधता जनाउँछन् तर फरक चिजहरू। दे क्यान बी गिभन बिलो। मल्टिलिङ्गुअलिजम भनेको के हो त? द सिचुएसन इन विच मोर देन 2 ल्याङ्ग्वेजेस आर स्पोकन इज कल्ड मल्टिलिङ्गुअलिजम। जब कुनै पनि अवस्था जहाँ कुनै पनि व्यक्तिले दुईटा अथवा दुईभन्दा धेरै भाषा बोल्न सक्छ भने त्यो अवस्थालाई भनिन्छ मल्टिलिङ्गुअलिजम। तर मल्टिकल्चरलिजम, बहुसांस्कृतिकता भनेको के हो त? कोएक्जिस्टेन्स अफ डाइभर्स कल्चर विदिन अ सोसाइटी अर कन्ट्री इज कल्ड मल्टिकल्चरलिजम। जब कुनै पनि देशमा, समाजमा दुई अथवा दुईभन्दा बढी संस्कार संस्कृति भएका मानिसहरू बस्छन् सँगै मिलेर भने त्यसलाई भनिन्छ मल्टिकल्चरलिजम। जस्तै नेपाल मल्टिकल्चरल कन्ट्री पनि हो, मल्टिलिङ्गुअल कन्ट्री पनि
हो। मल्टिलिङ्गुअलिजम फोकसेस अन ल्याङ्ग्वेज प्रोफिसियन्सी। मल्टिलिङ्गुअलिजममा चाहिँ के हुन्छ भने भाषाको क्षमता, दुई वा दुईभन्दा बढी भाषा बोल्ने क्षमतालाई यसले फोकस गर्छ भने मल्टिकल्चरलिजम फोकसेस द सेलिब्रेसन अफ डाइभर्स कल्चरल आइडेन्टिटिज विदिन अ सोसाइटी। यो बहुसांस्कृतिकताले चाहिँ दुई अथवा दुईभन्दा बढी संस्कृतिहरूलाई अँगाल्न सक्ने अथवा त्यसलाई एउटसँगै बसेर मिल्न सक्ने, रमाउन सक्ने त्यो अवस्थालाई जनाउँछ। मल्टिलिङ्गुअलिजम इज अबाउट पिपल स्पिकिङ डिफ्रेन्ट ल्याङ्ग्वेजेस इन द सेम प्लेस। एउटै ठाउँमा धेरै मानिसले दुईभन्दा बढी भाषा बोल्ने अवस्था हो मल्टिलिङ्गुअलिजम भने। मल्टिकल्चरलिजम इज अबाउट पिपल फ्रम डिफ्रेन्ट कल्चरल ब्याकग्राउन्ड्स लाइक ट्रेडिसन्स, फुड एन्ड कस्टम्स लिभिङ टुगेदर। तर बहुसांस्कृतिकता भनेको फरक फरक कल्चरबाट आएका उनीहरूको चालचलन, वेशभूषा, खानपान, संस्कार, संस्कृति अलग छ, उनीहरूसँगै बस्छन् भने त्यो मल्टिकल्चरलिजम हो। It is like अब multilingualism is like a country where people speak नेपाली, इङ्ग्लिस, हिन्दी, उर्दू etc. मानव कुनै देशमा नेपाली, हिन्दी, इङ्ग्लिस, उर्दू धेरै भाषाहरू बोलिन्छ, मानिसहरूले बोल्छन् भने त्यो भनेको मल्टिलिङ्गुअलिजम हो। र मल्टिकल्चरलिजम इज लाइक अ प्लेस वेयर पिपल फ्रम डिफ्रेन्ट कन्ट्रिज लिभ टुगेदर ब्रिङिङ देयर युनिक ट्रेडिसन्स एन्ड वेज अफ लाइफ। मानिसहरूले आफ्नो जीवनशैली, आफ्नो संस्कार, संस्कृतिसँगै ल्याएर अलग देशका अथवा अलग संस्कारका, अलग जात जातिका मानिसहरू मिलेर बस्छन्, आफ्नो अलग अलग संस्कृति छ भने त्यसलाई मल्टिकल्चरलिजम भनिन्छ। क्वेसन नम्बर 14, वाट मेक्स यु थिङ्क द्याट दिस इज अ स्टोरी इज एन एन्टी कोलोनियल स्टोरी? गिभ रिजन्स टु सपोर्ट योर आन्सर। यो दिस इज अ स्टोरी भन्ने कथा चाहिँ कसरी औपनिवेशिक विरोधी कथा हो भन्ने तपाईँलाई लाग्छ? उदाहरणसहित तपाईँको आन्सर लेख्नुहोस् भनिएको छ। नाउ इट्स आन्सर, दिस इज अ स्टोरी रिटन बाई जेनेट क्रिस्टिन आर्मस्ट्रङ इज एन एन्टी कोलोनियल स्टोरी. It shows the devastating impact of colonization on indigenous people, their culture and their land. यो दिस इज अ स्टोरी जो चाहिँ क्यानेडियन राइटर जेनेट क्रिस्टिन आर्मस्ट्रङले लेखेकी हुन्, यो चाहिँ उपनिवेश विरोधी कथा हो। यसमा विदेशीहरूको आगमनले, उपनिवेशको कारणले त्यहाँका जनजातिहरूमा, त्यहाँका बसिरहेका बासिन्दाहरूमा, उनीहरूको कल्चरमा, उनीहरूको जीवनशैलीमा, त्यहाँको जमिनमा, प्रकृतिमा परेको असर बारेमा यहाँ देखाउन खोजिएको छ। द राइटर सोज द डिस्ट्रक्टिभ नेचर अफ कोलोनियलिजम। यहाँ लेखकले यो उपनिवेशीकरणको नराम्रो प्रभाव बारेमा यहाँ देखाएकी छिन्। द सेन्ट्रल क्यारेक्टर अफ द स्टोरी क्योटी इज द लिडर अफ द एन्टी कोलोनियल रेसिस्टेन्स ग्रुप। यहाँ क्योटी भन्ने एउटा पात्र छ जो चाहिँ मुख्य पात्र हो। ऊ चाहिँ यो उपनिवेश विरोधी मानिसहरूको समूहको नेतृत्व गरिरहेको छ। हि इज एन अकनर हु क्रिएट्स अवेरनेस अगेन्स्ट कोलोनियलिजम एन्ड युनाइट्स द नेटिभ ओकनागन पिपल अगेन्स्ट द स्यालो पिपल। र क्योटीले त्यहाँका मानिसहरूलाई, त्यहाँका पूर्व स्थानीय बासिन्दाहरूलाई, त्यहीँका नेटिभ पिपलहरूलाई उसले एकत्रित गरिरहेको छ, एकताबद्ध गरिरहेको छ। र यो स्यालो पिपल, बाहिरी मानिसहरू, कोलोनाइजरहरूको विरुद्ध लड्नलाई उसले प्रेरित गरिरहेको छ। हि ब्रेक्स द ड्याम कन्स्ट्रक्टेड बाई द कोलोनाइजर्स। उसले त्यो विदेशीहरूले बनाएको, पानीमा बनाएको, खोलामा बनाएको बाँधलाई भत्काउने काम पनि उसले गरिरहेको छ। हि सजेस्ट द ओकनागन पिपल द्याट दे सुड अभोइड स्यालो पिपल्स फुड एन्ड लाइफस्टाइल। उसले त्यहाँका आदिवासीहरूलाई भनिरहेको छ कि तपाईँहरूले विदेशीहरूको जुन जीवनशैली र खानपानलाई त्याग्नुहोस्। सिमिलरली एन ओल्ड वुमन, यङ बोय एन्ड टोम्मी आर अल्सो विथ क्योटी टु सपोर्ट हिम एन्ड रेज भोइस अगेन्स्ट द स्यालो पिपल। हेन्स वी क्यान से द्याट दिस इज अ स्टोरी इज एन एन्टी कोलोनियल स्टोरी। यो कथामा एउटी वृद्ध महिला, एउटा भर्खरको केटो र टोम्मी भन्ने पात्रहरू पनि क्योटीलाई सपोर्ट गरिरहेका छन्। उनीहरू पनि यो उपनिवेशको विरुद्धमा लड्न एकत्रित भइरहेका छन्। त्यसैले यो स्टोरी एन्टी कोलोनियल स्टोरी हो, उपनिवेशको विरोध गरिरहेको छ। क्वेसन नम्बर 15, हाउ इज बियोन टेम्पल डिफ्रेन्ट फ्रम अदर टेम्पल्स? एक्सप्लेन एन इस्टर्न जर्नी। यो इस्टर्न जर्नी भन्ने ट्राभलगबाट लिएको क्वेसन हो। बियोन टेम्पल अरू मन्दिरभन्दा कसरी फरक थियो भनेर यहाँ भनिएको छ। यो कम्बोडियाको टेम्पल हो। नाउ इट्स आन्सर, अकर्डिङ टु द एसेइस्ट, बियोन टेम्पल इज डिफ्रेन्ट फ्रम अदर टेम्पल्स। इट हैज मल्टिपल टावर्स एन्ड ईच टावर हैड अ 4 फेस्ड हेड अफ लर्ड शिव। लेखकको भनाइअनुसार यो बियोन टेम्पल भन्ने चाहिँ अरूभन्दा फरक थियो, किनभने यसको धेरै टावरहरू थिए, टावरहरू माथिपट्टि उठेका थिए र हरेक टावरमा 4वटा अनुहार भएको, 4 दिशातिर फर्केको लर्ड शिवको, भगवान शिवको अनुहार भएको, 4 दिशातिर फर्केको
अनुहारहरू फेसहरू देखिन्थ्यो हरेक टावरको टुप्पोमा, जुन लर्ड शिवलाई डिस्ट्रोयर भनेर पनि हिन्दू धर्ममा भनिन्छ। दिस टेम्पल इज अल्सो इन डिलापिडेटेड कन्डिसन। अनि यो मन्दिर पनि कस्तो अवस्थामा छ त भने डिलापिडेटेड अथवा यो भग्नावशेषपूर्ण भत्किन लागेको अथवा भनौँ न पुरानो भइसकेको जीर्ण भइसकेको अवस्थामा छ। इट इज कभर्ड बाई वेड्स एन्ड श्रब्स। यो पनि झाडीहरूले ढाकिएको छ। देयर आर थाउजन्ड्स अफ साइलेन्ट हेभी एन्ड इम्प्रेसिभ फेसेस कार्भड अन द स्टोन। अनि त्यो मन्दिरको भित्तामा कुँदिएका एकदमै हजारौँ अनुहारहरू एकदमै इम्प्रेसिभ आकर्षक अनुहारहरू त्यहाँ देखिन्छन्। द वाल्स ह्याभ द कार्भिङ्स विच रिप्रेजेन्ट द सिन्स अफ कमन लाइफस्टाइल सच एज कुकिङ फुड, फिसिङ, ट्र्यापिङ बर्ड्स, बाइङ एन्ड सेलिङ एट द भिलेज सप्स इटिसी। अनि त्यो भित्ताहरूमा विभिन्न चित्रहरू जसमा मानिसहरूले माछा मारिरहेको, चराहरूलाई समातिरहेको, किनबेच गरिरहेको चित्रहरू देख्न सकिन्छ। Question number 16. Do you think Nelson Mandela's speech is historically important? Why or why not? Give reasons to support your answer. के तपाईलाई लाग्छ नेल्सन मण्डेलाको जुन भाषण छ ऐतिहासिक रूपमा यो महत्त्वपूर्ण छ भने किन र छैन भने किन? तपाईले तर्क दिनुहोस् भनिएको छ। एन्ड इट इज टेकन फ्रम द एसे स्पीच अन रिलिज फ्रम जेल। नाउ इट्स आन्सर यस, नेल्सन मण्डेलाज स्पीच इज हिस्टोरिकली इम्पोर्टेन्ट। यो ऐतिहासिक रूपमा महत्त्वपूर्ण छ। इट सिम्बोलाइज्ड होप, resilience and the possibility of reconciliation during the critical time in South Africa's struggle against apartheid. हो, नेल्सन मण्डेलाको भाषण विश्वव्यापी रूपमा र ऐतिहासिक रूपमा महत्त्वपूर्ण छ किनभने यसले आशा, कठिनाइसँग जुझ्ने क्षमता र दक्षिण अफ्रिकाको कठिन परिस्थितिमा मेलमिलापको सम्भावनाको सङ्केत गर्छ। His words carried a global impact, inspiring people fighting against oppression worldwide. The speech outlined his vision for democratic and inclusive South Africa, influencing subsequent negotiations and policy decisions. Mandela's leadership and the enduring legacy of his speech continue to inspire those advocating for justice and equality. उनका शब्दहरूले विश्वव्यापी प्रभाव पारेको छ। दमन र थिचोमिचो विरुद्ध लडिरहेका मानिसहरूलाई थप हौसला पनि मिलेको छ उनको स्पिचले गर्दा। उनको भाषणमा प्रजातान्त्रिक र समावेशी दक्षिण अफ्रिकाको सपना झल्किन्छ। थप समझदारीको लागि र भावी नीति निर्माण कस्तो हुने भन्ने विषयमा पनि उनको विचार प्रष्ट छ। न्याय र समानताको लागि लडिरहेका हजारौंलाई उनको भाषणले थप हौसला प्रदान गर्छ, त्यसैले उनको स्पिच महत्त्वपूर्ण छ। नाउ नेक्स्ट क्वेसन, यो पनि क्वेसन नम्बर 16 मै अरमा अथवा विकल्पको रूपमा सोधिएको प्रश्न हो। व्हाट इज मेटा ल्याङ्ग्वेज? मेटा ल्याङ्ग्वेज भनेको के हो? एक्सप्लेन व्हाट स्पेसिफिक एक्जाम्पल्स अफ मेटा ल्याङ्ग्वेज ट्रान हैज युज्ड इन आवर टेक्स्ट। लिसा ट्रान लेखिकाले यो मेटा ल्याङ्ग्वेजको बारेमा कुन कुन एक्जाम्पलहरू दिएकी छन् भन्ने कुरा सोधिएको छ। नाउ इट्स आन्सर मेटा ल्याङ्ग्वेज इज अ ल्याङ्ग्वेज द्याट डिस्क्राइब्स ल्याङ्ग्वेज। मेटा ल्याङ्ग्वेज भनेको भाषाकै बारेमा व्याख्या गर्ने भाषालाई भनिन्छ मेटा ल्याङ्ग्वेज। इट इज द ल्याङ्ग्वेज युज टु टक अबाउट अ ल्याङ्ग्वेज। यदि ल्याङ्ग्वेजकै बारेमा हामी कुरा गर्न ल्याङ्ग्वेजकै प्रयोग गऱ्यौँ भने त्यसलाई मेटा ल्याङ्ग्वेज भनिन्छ। इट रिफर्स टु द वर्ड्स, फ्रेजेस अर सेन्टेन्सेस युज टु डिस्क्राइब एन्ड टक अबाउट अ पार्टिकुलर ल्याङ्ग्वेज। कुनै पनि भाषाको बारेमा कुरा गर्नको लागि प्रयोग गरिने शब्दहरू, वाक्यहरू, उपवाक्यहरूलाई भनिन्छ मेटा ल्याङ्ग्वेज। फर इक्जाम्पल, वी क्यान युज इङ्ग्लिस एज अ मेटा ल्याङ्ग्वेज टु टक अबाउट इङ्ग्लिस ग्रामर। हामीले अङ्ग्रेजी ग्रामरको बारेमा कुरा गर्नको लागि हामी अङ्ग्रेजी भाषै प्रयोग गर्न सक्छौँ। सपोज जस्तै हामीले देयर आर 3 टेन्सेस इन इङ्ग्लिस ल्याङ्ग्वेज, प्रेजेन्ट, पास्ट एन्ड फ्युचर भनेर त्यही इङ्ग्लिस ल्याङ्ग्वेज प्रयोग गरेर हामीले भन्यौँ भने त्यो मेटा ल्याङ्ग्वेज भयो। मेटा ल्याङ्ग्वेज रिफर्स टु आवर अवेरनेस अबाउट द युज अफ ल्याङ्ग्वेज। हाम्रो भाषाको प्रयोग गर्ने क्षमताको बारेमा, चेतनाको बारेमा यसले जनाउँछ। आवर मेटा ल्याङ्ग्वेज एबिलिटी इज रिलेटेड टु आवर नलेज अफ ग्रामर एन्ड भोक्याबुलरी। हामीसँग शब्द भण्डार र ग्रामरको कति ज्ञान छ त्यसले चाहिँ मेटा ल्याङ्ग्वेजको निर्धारण गर्छ। फर इक्जाम्पल, द स्टुडेन्ट्स इज नोइजी एन्ड मस्ट स द प्रिन्सिपल सुन भनेको छ। प्रिन्सिपलको स्पेलिङ पनि PLE छ। अ पर्सन ह्याभिङ अवेरनेस अफ मेटा ल्याङ्ग्वेज नोज द्याट समथिङ इज रङ। जो मान्छेसँग मेटा ल्याङ्ग्वेजको ज्ञान छ त्यसले यो वाक्य गलत छ भनेर बुझ्छ। हि सिज द 3 एरर्स इन द एबभ सेन्टेन्स। उसले 3वटा गल्तीहरू उसले भेटाउँछ। फर्स्ट गल्ती के हो त भने द स्टुडेन्ट्स इज अरे, यो चाहिँ उसले मिस्टेक भेटाउँछ। द स्टुडेन्ट्स आर हुनुपर्ने हो, यो सब्जेक्ट भर्ब एग्रिमेन्ट सम्बन्धी नलेज भयो। सेकेन्ड भनेको मस्ट छ, मस्ट सी हुनुपर्ने हो। यहाँ मोडल भर्बको प्रयोगको उसले ज्ञान छ कि छैन भन्ने
उसले थाहा पाउँछ। अनि थर्ड भनेको प्रिन्सिपलको स्पेलिङ, प्रिन्सिपिएल हुनुपर्ने हो, प्रिन्सिपलमा पिएल हुनुपर्ने हो। यो भोक्याबुलरी ज्ञान छ कि छैन भनेर कसैको हामी थाहा पाउन सक्छौँ यदि हामीसँग मेटा ल्याङ्ग्वेजको ज्ञान छ भने। सो इट सुड बी द स्टुडेन्ट्स आर नोइजी एन्ड मस्ट सी द प्रिन्सिपल सुन। सम एक्जाम्पल्स of meta language are symbols, imagery, personification, motifs, tone, characterization, monologue, soliloquy it is in literature। साहित्यमा प्रयोग गरिने मेटा ल्याङ्ग्वेजका शब्दहरू भनेको सिम्बोल्स, इमेजरी, पर्सनिफिकेसन, मोटिभ, टोन, क्यारेक्टराइजेसन, मोनोलग, सोलिलकी इटिसीहरू चाहिँ हुन्। नाउ क्वेसन नम्बर 17, समराइज द पोएम नो सेकेन्ड ट्रोय इन योर वन वर्ड्स। तपाईँको आफ्नै शब्दमा यो नो सेकेन्ड ट्रोय भन्ने पोएम जसलाई डब्लुबी एड्सले लेख्नु भएको यसलाई सारांशमा लेख्नुहोस् भनिएको छ। नाउ इट्स आन्सर, नो सेकेन्ड ट्रोय इज अ लिरिक पोएम कम्पोज्ड बाई एन आइरिस पोइट डब्लुबी एड्स। This poem is the combination of personal and political concerns. It is one of the great love stories of the 20th century. The speaker of this poem is poet himself and the addressee or listener is Mordgan. Mordgan was a beautiful Irish revolutionary leader. Yeats had proposed her for marriage several times, but she married another man, rejecting his proposal. Yeats wrote this poem after her final rejection. The speaker blames her for filling his life with misery and teaching innocent Irish people the violent ways of revolution. He says that Mordgan's beauty has destructive quality. Title of this poem is symbolic. Troy was the ancient city. It lies in now Turkey, which was destroyed due to 10 years long war for the sake of a beautiful woman named Helen. Troy is the symbol of destruction. He says there is no another Troy to burn. This poem is a call for peace. It deals with the themes of love, peace, violence and revolution. चर्चित कवि डब्लुबी एड्सद्वारा लिखित यो नो सेकेन्ड ट्रोय भन्ने कवितामा उनले आफ्नो व्यक्तिगत र राजनीतिक जीवनका कुराहरूलाई यहाँ मिसाउन खोजेका छन्। उनले एकजना केटी, एकजना महिला आइरिस लेडी जो चाहिँ आयरल्यान्डको स्वतन्त्रताको लागि लडिरहेकी एउटी रिभोल्युसनरी लेडी एउटा क्रान्तिकारी नेत्री थिइन्। उनलाई मन पराउँथे जसको नाम मर्डगन थियो। उनी अत्यन्तै सुन्दरी थिइन्। उनलाई मन पराउँथे डब्लुबी एड्सले, तर उनलाई पटक पटक प्रपोज गर्दा पनि उनले धेरै पटक उनले त्यो उनको प्रपोजलाई रिजेक्ट गरिन् र फाइनल रिजेक्सन पछि डब्लुबी एड्सले यो कविता लेखेका हुन् र उनले अर्कैसँग विवाह गरिन् र त्यसपछि यो पोएम लेखिएको। यो कवितामा डब्लुबी एड्सले भनिरहेका छन् मेरो जीवन पीडाले भरिदिएकोमा तिमीलाई एकदम धन्यवाद भन्ने खालको कुरा गरिरहेका छन्। त्यसै गरी अनि उनले त्यहाँ आयरल्यान्डका इनोसेन्ट एकदम गरिब सोझा साझा जनताहरूलाई उनीहरूलाई हिंसात्मक तरिकाले त्यहाँ आन्दोलन गर्न, त्यहाँको डिस्ट्रक्सन, विनाश निम्त्याउन, रक्तपात मचाउन उचालेको उनले आरोप लगाइरहेका छन् र उनी हेर्दा अत्यन्त शान्त सुन्दर जति छिन् त्योभन्दा भायोलेन्ट उनको भित्री हृदय छ, उनी खतरनाक छिन् भन्ने कुरा उनले यो पोएममा भनिरहेका छन्। र उनले मर्डगनलाई एउटी क्लासिकल वर्ल्डको एकदम प्राचीन समयको हेलेन भन्ने एउटी महिलासँग तुलना गरिरहेका छन्। हेलेन भनेको मेनेलस राजा मेनेलसको श्रीमती थिइन् जसलाई यो ट्रोयको राजकुमारले अपहरण गरेर लगेका थिए। उनलाई फिर्ता ल्याउनको लागि 10 वर्ष युद्ध लडिएको थियो र 10 वर्षसम्म त्यो ट्रोय विनाश भएको थियो, तर उनलाई फिर्ता त ल्याएको थियो। त्यसले ठुलो धनजनको क्षति निम्त्याएको थियो। त्यस्तै अब अर्को ट्रोय चाहिँ छैन है जलाउनको लागि, अब शान्ति हुनुपर्छ अनि मेलमिलाप हुनुपर्छ, युद्ध हुनु हुँदैन भन्ने कुरा उनले भनिरहेका छन्। यहाँ राजनीतिक र आफ्नो व्यक्तिगत जीवनमा जुन घटेको जुन हार्ट ब्रेक छ, उनको दिल टुटेको छ, त्यो कुराहरू यस पोएममा मिसाएका छन्। क्वेसन नम्बर 18, राइट अ सर्ट नोट अन कल्चरल पर्सपेक्टिभ। सांस्कृतिक दृष्टिकोणमा छोटो टिप्पणी लेख्नुहोस् भनेको छ। नाउ इट्स आन्सर, The cultural perspective in literature views that literature is closely connected with culture of the writer. यो दृष्टिकोणले विश्वास गर्छ कि लेखकले लेख्ने हरेक चिज हुन्छ उसको संस्कृतिसँग जोडिएको हुन्छ। A literary work is a cultural artifact. स्रष्टाले सिर्जना गरेको जुन साहित्यिक कृति हुन्छ त्यो भनेको कलाकृति हो। यसले कला अथवा संस्कृति पनि झल्काउँछ। This perspective opposes so-called high culture and promotes culture of working class people or oppressed people. यसले ठुला बडा हुने खाने बनाउँदाहरूको कल्चरलाई भन्दा पनि तल्लो वर्ग दबिएका वर्गहरूको संस्कृतिलाई बढावा दिने, त्यसलाई प्रमोट गर्ने, प्रवर्धन गर्ने काम गर्छ। अकर्डिङ टु दिस पर्सपेक्टिभ देयर इज नो लो कल्चर अर हाई कल्चर। कुनै पनि ठुलो अथवा सानो संस्कृति भन्ने हुँदैन, सबै समान छन्, सबैलाई उत्तिकै मान्यता प्राथमिकता दिनुपर्छ भनेर यसले विश्वास गर्छ। कल्चर अफ पुवर पिपल, ब्ल्याक,
एड्स भिक्टिम, होमोसेक्सुअल्स, नेटिभ एन्ड इन्डिजिनियस पिपल अल आर इक्वल्ली इम्पोर्टेन्ट। साहित्यमा धुने खाने धनाढ्य युरोपियनको कल्चर मात्र ठुलो नभएर एड्स भिक्टिम जो एड्सबाट पीडितहरू हुन्छन्, होमोसेक्सुअलहरू, समलिङ्गीहरू, अनि आदिवासी इन्डिजिनियस पिपलहरू जनजातिहरूको उनीहरूको पहिचान संस्कृतिलाई पनि साहित्यमा समान स्थान दिनुपर्छ। लिट्रेचर सुड नट ओन्ली फोकस हाई कल्चर। साहित्यमा ठुला बडा भनाउँदाहरूको मात्रै कल्चरलाई प्राथमिकता दिनु हुँदैन। इट सुड सेलिब्रेट पपुलर म्युजिक, फोक कल्चर अफ मार्जिनलाइज्ड पिपल। अनि सर्वसाधारण र पिछडिएका सीमान्तकृत वर्गहरूको कला र संस्कृतिलाई पनि यसले प्राथमिकता दिनुपर्छ। अल कल्चर्स डिजर्भ इक्वल राइट्स एन्ड रेस्पेक्ट। हायरार्की अफ हाई एन्ड लो कल्चर इज ब्रोकन। यो दृष्टिकोणमा, यो पर्सपेक्टिभमा तल्लो र माथिल्लो वर्गको कल्चर भन्ने जुन एउटा वर्गीकरण हुन्छ त्यसलाई यसले तोड्ने काम गर्छ। इट सपोर्ट्स द कल्चरली अप्रेस्ड ग्रुप। लिट्रेचर इज अ मिरर अफ द सोसाइटी एन्ड कल्चर। यसले जुन कल्चरल्ली जुन सांस्कृतिक रूपमा दबिएका मानिसहरू हुन्छन् तिनीहरूको आवाजको उठान गर्ने गर्छ र समाजको यो साहित्य भनेको त समाजको ऐना पनि हो, यसले वास्तविकतालाई झल्काउने काम गर्छ, थिचोमिचोहरूको विरोध गर्ने गर्छ। इट इज हाइली इन्फ्लुएन्स्ड बाई द कल्चर अफ द राइटर। लेखकले लेखेको कृतिमा उसको कल्चर, उसको संस्कृति झल्किरहेको हुन्छ। वाइल एनालाइजिङ लिटरेरी टेक्स्ट वी हेभ टु सी सेटिङ, क्यारेक्टर्स, ल्याङ्ग्वेजेस स्पोकन बाई देम एन्ड कल्चर अफ द राइटर। हामीले साहित्यिक कृतिहरूको विश्लेषण गर्दाखेरि यसको स्थान र समय, कहाँ घटना घटिरहेको छ, कस्तो खालका ब्याकग्राउन्ड भएका पात्रहरू छन्, उनीहरूले कुन भाषा बोलिरहेका छन्, अनि लेखक कस्तो ब्याकग्राउन्डको हो, ऊ कस्तो परिवारमा अथवा कस्तो जातिको मान्छे हो, कस्तो कल्चरमा हुर्केको मान्छे हो भन्ने कुरा हामीले विश्लेषण गर्दछौँ। फर इक्जाम्पल, लेस्ली मार्मोन सिल्कोज स्टोरी ललबाई सोज नेटिभ अमेरिकन कल्चर एन्ड देयर सपरेसन। यो लेस्ली मार्मोन सिल्कोद्वारा लिखित यो ललबाई भन्ने कथामा चाहिँ नेटिभ अमेरिकी आदिवासीहरूको कल्चर, उनीहरूमाथिको दमन आदि देखाइएको छ। क्वेसन नम्बर 19, डु यु थिङ्क क्लास पर्सपेक्टिभ रिभेल्स लिट्रेचर एज सोसल रियालिटी? के तपाईँलाई लाग्छ जुन वर्गीय दृष्टिकोण हुन्छ यसले सामाजिक यथार्थलाई झल्काउँछ? वाइ अर वाइ नट? हो भने किन र होइन भने किन? गिभ रिजन्स टु सपोर्ट योर आन्सर। तपाईँको आन्सरलाई समर्थन गर्ने डिटेलहरू, विस्तृत विवरणहरू, आन्सर एक्जाम्पलहरू दिनुहोस् भनेको छ। नाउ इट्स आन्सर, यस द क्लास पर्सपेक्टिभ रिभेल्स वाट सोसाइटी इज रियल्ली लाइक। समाज कस्तो छ भन्ने कुरा साँच्चै यो वर्गीय दृष्टिकोणले देखाएको हुन्छ। लिट्रेचर अफन रिफ्लेक्ट्स द वे पिपल आर ग्रुप्ड इन्टु डिफ्रेन्ट सोसल क्लासेस एन्ड हाउ दिस अफेक्ट्स देयर लाइभ्स। यसले समाजमा मानिसहरू कुन कुन वर्गमा बाँडिएका छन्, यसले उनीहरूको जीवनस्तरमा कस्तो प्रभाव पारिरहेको छ भन्ने कुरा साहित्यमा देखाइएको हुन्छ। बाई लुकिङ एट द क्लास पर्सपेक्टिभ इन लिट्रेचर वी क्यान लर्न अबाउट द रियालिटिज एन्ड एक्सपिरियन्सेस अफ डिफ्रेन्ट ग्रुप्स अफ पिपल। विभिन्न वर्गका मानिसहरूका उनीहरूका वास्तविकता, यथार्थ अनुभवहरू हामीले साहित्यमा प्राप्त गर्न पढ्न सक्छौँ। इन स्टोरिज एन्ड बुक्स अथर्स अफन राइट अबाउट क्यारेक्टर्स फ्रम डिफ्रेन्ट सोसल क्लासेस। लेखकहरूले आफ्नो साहित्यिक कृतिहरूमा विभिन्न वर्गका, गरिब, धनी वर्गका, पिछडिएका वर्गहरूको उनीहरूले साहित्य कृतिहरूमा चित्रण गरिरहेका हुन्छन्। दे सो अस देयर स्ट्रगल्स, ड्रिम्स एन्ड हाउ दे इन्टरेक्ट विथ अदर्स। अनि उनीहरूको सङ्घर्ष, उनीहरूका सपना, उनीहरूले अरूसँग कसरी अन्तर्क्रिया अथवा संवाद गर्छन् त्यो कुराहरू देखाएको हुन्छ। दिस हेल्प्स अस अन्डरस्ट्यान्ड द डिफ्रेन्स बिट्विन रिच एन्ड पुवर। अनि योबाट हामी थाहा पाउँछौँ कि धनी र गरिब बिचको भिन्नता, अनि प्रिभिलेज्ड एन्ड डिसएडभान्टेज, अनि पिछडिएका र उच्च ओहदाका हुने खाने धनाढ्यहरूको भिन्नता हामी देख्न सक्छौँ। इट अल्सो सोज अस सी हाउ सोसल क्लास इन्फ्लुएन्सेस रिलेसनसिप्स, अपर्च्युनिटिज एन्ड हु वी आर एज इन्डिभिजुअल्स। अनि यसले उनीहरूको सम्बन्धमा, धनी र गरिब दुईवटा व्यक्तिहरू छन्, उनीहरूको सम्बन्धमा, उनीहरूको बोलीचालीमा कस्तो असर पर्छ, अनि गरिब वर्गहरूले कस्ता अपर्च्युनिटी पाउँछन्, अनि धनाढ्यले कस्ता अवसरहरू प्राप्त गर्छन्, अनि उनीहरू एउटा व्यक्तिको रूपमा कस्तो उनीहरूको समाजमा रेस्पेक्ट छ भन्ने कुरा पनि हामी थाहा पाउन सक्छौँ। लिट्रेचर क्यान अल्सो बी अ वे फर राइटर्स टु क्रिटिसाइज एन्ड कमेन्ट अन सोसल इस्युज लाइक इनइक्वालिटी। अनि समाजमा देखिने जुन असमानता छ त्यसको आलोचना गर्न र त्यसको बारेमा टिका टिप्पणी गर्न हामी साहित्यको प्रयोग गर्न सक्छौँ। लेखकले त्यो आफ्नो कृति मार्फत त्यो गरिरहेका हुन्छन्। क्वेसन नम्बर 19 मै अर्को रूपमा, विकल्पको रूपमा सोधिएको अर्को प्रश्न छ, वाट डज अ टेक्स्ट मिन इन लिट्रेचर? साहित्यमा लेख्य सामग्री भन्नाले केलाई बुझिन्छ? डु यु फाइन्ड एनी रेलेभेन्स बिट्विन द टेक्स्ट एन्ड लिट्रेचर? के तपाईँ यो लेख्य सामग्री र साहित्यको बिचमा केही सान्दर्भिकता सम्बन्ध भेटाउनुहुन्छ? गिभ रिजन्स टु सपोर्ट योर आन्सर। तपाईँको उत्तरलाई सपोर्ट गर्नको लागि तपाईँले तर्कहरू पेश गर्नुहोस् भनेको छ। नाउ इट्स आन्सर,
In literature, a text refers to any written or printed materials that conveys meaning and is the object of interpretation. साहित्यमा कुनै पनि लिखित एउटा सामग्रीलाई भनिन्छ टेक्स्ट अर्थात् लेख्य सामग्री भनिन्छ जसको आफ्नै यसको अर्थ हुन्छ मिनिङ हुन्छ यसलाई हामीले व्याख्या विश्लेषण इन्टरप्रेट गर्न सक्छौं. It encompasses a wide range of literary forms including novels, poems, plays, essays and even non-fiction works. यस अन्तर्गत टेक्स्ट अन्तर्गत उपन्यास, कविता, नाटकहरू, निबन्धहरू र अरू नन फिक्सन वर्कहरू पनि पर्दछन्. द टर्म टेक्स्ट emphasizes the focus on the written words as the primary medium of literary expression. अनि यो टेक्स्ट भनेको के हो भने साहित्यको एउटा प्रमुख एउटा माध्यम हो भावनाहरू व्यक्त गर्ने अथवा एक्सप्रेस गर्ने. टेक्स्ट आर द बिल्डिङ ब्लक्स अफ लिटरेचर. साहित्यको लागि बिल्डिङ ब्लक अथवा यसको एउटा पार्टको रूपमा काम गरिरहेको हुन्छ टेक्स्टले. एन्ड दे सर्भ एज द फाउन्डेसन फर द क्रिएसन एनालिसिस एन्ड एप्रिसिएसन अफ लिटरेरी वर्क्स. अनि साहित्यको सिर्जना गर्न, त्यसलाई विश्लेषण गर्न, त्यसलाई समालोचनाको लागि एउटा वस्तु प्रदान गर्ने काम टेक्स्टले गर्छ. टेक्स्ट एन्ड लिटरेचर आर इनहेरेन्टली इन्टरकनेक्टेड. अनि यो टेक्स्ट र साहित्य, यो लेख्य सामग्री र साहित्य बीच एकदमै अन्तर्सम्बन्ध छ. लिटरेचर इज कम्पोज्ड अफ टेक्स्ट. कुनै पनि साहित्य टेक्स्टहरू मिलेर बनेको हुन्छ. विच इन्क्लुड रिटन वर्क सच एज नोभेल्स, पोएम्स, प्लेज एन्ड एसेज भनेर माथि आइसक्यो. टेक्स्ट सर्भ एज द मिन्स फर अथर्स टु एक्सप्रेस देयर क्रिएटिभिटी, कन्भे आइडियाज एन्ड इभोक इमोसन्स. अनि लेखकहरूले दर्शकहरूमा उनीहरूमा भावनाहरू पैदा गराउनको लागि, आफ्नो लेखकले क्रिएटिभिटी, आफ्नो सृजनशीलता व्यक्त गर्नको लागि, आफ्नो कुनै आइडियाजहरू अरूलाई बताउनको लागि, पाठ सिकाउनको लागि उनीहरूले साहित्यमा टेक्स्टको प्रयोग गर्छन्. दे आर अल्सो सब्जेक्ट टु इन्टरप्रिटेसन एन्ड एनालिसिस. अनि साहित्यिक त्यो टेक्स्टहरूलाई हामीले त्यसलाई के गर्न सक्छौँ भने विश्लेषण गर्न सक्छौँ, इन्टरप्रेट गर्न सक्छौँ, रिफ्लेक्टिङ कल्चरल एन्ड हिस्टोरिकल कन्टेक्स्ट. अनि त्यो टेक्स्टहरूको कथा, कविता, नोभेलको आफ्नै के हुन्छ, ऐतिहासिक एउटा परिवेश हुन्छ, कन्टेक्स्ट हुन्छ. द रिलेसनसिप बिट्विन टेक्स्ट एन्ड लिटरेचर इज भाइटल. यिनीहरू दुईटा बिचको सम्बन्ध एकदमै भाइटल छ अर्थात् इम्पोर्टेन्ट छ. एज टेक्स्ट फर्म द फाउन्डेसन एन्ड इसेन्स अफ लिटरेरी एक्सप्रेसन. अनि कुनै पनि लिटरेरी एक्सप्रेसन, साहित्यिक भावना व्यक्त गर्नको लागि टेक्स्ट नै सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो, यसको युनिट हो, यसको बेसिक युनिट हो. ग्रुप सी, राइट लङ आन्सर्स टु दिस क्वेसन्स. क्वेसन नम्बर 20. स्केच द क्यारेक्टर अफ आया. दिस इज फ्रम ललबाई. आयाको चरित्र चित्रण गर्नुहोस्. नाउ इट्स आन्सर. Aya is the protagonist in the story Lullaby by Leslie Marmon Silko. She is an elderly Navajo woman who lives in her family's ancestral Hogan. Hogan means a traditional Navajo structure in New Mexico. She has been married to Chato for 40 years. They had at least 5 children, perhaps more, 3 of whom survived past infancy. Aya loves her children with all her heart and is portrayed as a caring maternal figure to not only her children but her ailing husband as well. यो आया भन्ने चाहिँ यो ललबाईको मुख्य पात्र हुन्. उनको श्रीमानको नाम चाटो हो. उनीहरूको विवाह भएको करिब 40 वर्ष भयो. उनी न्यू मेक्सिकोमा यो नभाजो भन्ने जातिहरूको उनको ट्रेडिसनल काठबाट बनेको घर छ, त्यसमा बसिन्. उनका थुप्रै सन्तानहरू 5वटा भन्दा थुप्रै जन्मे, तर 3वटा मात्रै उनीहरू शैशव अवस्थाभन्दा, शिशु अवस्थाभन्दा माथि बाँचे. उनका 3वटा मात्रै, अरू बाँकी मरे. आफ्ना सन्तानहरू सँगसँगै बिरामी श्रीमानको एउटा केयर गर्ने एउटा असल उनी गृहिणी, आमा र श्रीमती पनि हुन्. Unlike Chato, who also speaks English and Spanish, Aya only speaks Navajo. She does not trust white people. She has endured the pain of losing her children to the dominant white culture that seeks to assimilate and erase her own heritage. उनी आफ्नो श्रीमान जस्तो दुईटा भाषा इङ्ग्लिस र स्पेनिस बोल्न जान्दिनन्. उनी त्यहाँको नभाजो भन्ने भाषा मात्रै बोल्छिन्. उनले गोरा जातिका मानिसहरूलाई उनीले विश्वास गर्दिनन्. उनी नभाजो वुमन हुन् र त्यो गोरा जातिहरूले उनीहरूमाथि थिचोमिचो गर्ने हेप्ने गरिरहेका छन्. हर एल्डेस्ट सन जिम्मी डाइड while serving in the US Army and her 2 younger children Danny and Ella were taken from her by the government after testing positive for tuberculosis. उनको जेठो छोरा US आर्मीमा काम गर्दा गर्दै हेलिकप्टर दुर्घटनामा मरेको थियो भने ड्यानी र एल्ला दुई कान्छा छोराछोरी चाहिँ सेता गोरा जातिका डाक्टरहरूले उठाएर लिएर गए, किनभने उनीहरूलाई टिबी भएको थियो, क्षयरोग भएको थियो. त्यति बेलामा क्षयरोग खतरनाक रोग मानिन्थ्यो. उनीहरूलाई त्यो आइसोलेसन गर्नको लागि
अरूसँग नसरोस् भनेर उनीहरूलाई लिएर गएका थिए। उनीहरू फर्केर पछि खासै आएनन्। आया हेज ह्याड अ हार्ड life due to the loss of all her children, constant poverty, an ill husband and unwanted reliance on US government. अनि उनको जीवन एकदमै दयनीय पीडादायक भएको छ, किनभने सन्तान गुमाउनुको पीडा, अनि एकदमै गरिबी, अनि एउटा वृद्ध र बिरामी श्रीमान, अनि युएस गभर्मेन्ट त्यो अमेरिकाको सरकारमाथि हरेक कुराको लागि भर पर्नुपर्ने। एट सी लुक्स ब्याक अन हर लाइफ विथ अ सेन्स अफ पिस। तर पनि उनी आनन्द फिल गर्छिन् उनले विगतको दिन सम्झिँदा। द पास्ट क्यान नट बी चेन्ज सो सी इन्जोइज द स्मल थिङ्स इन द प्रेजेन्ट। अब विगत त जे भयो त्यसलाई परिवर्तन गर्न सक्दिनन्, त्यसैले उनी वर्तमानमा रमाउँछिन्। लाइक द ब्युटिफुल साउथ वेस्टर्न ल्यान्डस्केप एन्ड द स्नो फ्लरिज डान्सिङ इन द विन्ड। अनि त्यो दक्षिण अमेरिकी आकाशमा त्यो हिउँका थोपाहरू हावासँगै उडे जस्तै उनको मन पनि पास्टमा विगतका दिनहरूमा उडिरहेको छ। आया इम्बोडिज बोथ स्ट्रेङ्थ एन्ड सरो। हर फिजिकल अपियरेन्स रिभिल्स द टोल अफ अ हार्ड लाइफ। उनको शारीरिक बनावटले देखाउँछ कि उनको जीवन एकदमै पीडादायी थियो, उनी दुःख कष्ट सहेकी छन्। आयाज लाइफ एक्सपिरियन्सेस ह्याभ सेप्ड हर क्यारेक्टर। डिस्पाइट हार्ट एक्ट, आया पोसेसेस एन इनर स्ट्रेङ्थ द्याट अलाउज हर टु क्यारी अन एन्ड फाइन्ड सोलेस इन मेमोरिज। उनको जीवन दर्दनाक पीडादायी भए पनि उनले शान्ति प्राप्त गर्छिन् विगतका मेमोरीहरू यादहरू सम्झेर। सी इज अ वुमन डिपली कनेक्टेड टु हर नेटिभ अमेरिकन रुट्स, ग्राउन्डेड इन हर कल्चर एन्ड ट्रेडिसन। उनी आफ्नो जुन परम्परागत संस्कार संस्कृति छ त्यसलाई भुल्दिनन्। आयाज इन्टरेक्सन विथ द नेचुरल वर्ल्ड अल्सो डिफाइन्स हर क्यारेक्टर। अनि उनले अन्तिममा एउटा लोरी ललबाई अथवा लोरी गाना गाउँछिन्। उनको श्रीमान अन्तिम अवस्थामा छ, मर्ने अवस्थामा छ, काखमा निदाइरहेको बेलामा उनले लोरी गाउँछिन्। उनी प्रकृतिसँग पनि नजिक छिन् भन्ने कुरा यसले देखाउँछ। सी फाइन्ड्स सोलेस भनेको यहाँ शान्ति, उनले शान्ति प्राप्त गर्छिन्। एन्ड हिलिङ इन द ल्यान्ड, उनले जमिनमा आफ्नो प्रकृतिमा उनले आनन्द पाउँछिन्। सिकिङ रिफ्युज एन्ड कम्फर्ट इन इट्स फ्यामिलियर एम्ब्रेस। अनि जब एकदमै पानी र हावाहुरी आउँछ त्यतिखेर एउटा ठुलो ढुङ्गाको साइडमा उनीहरू अडेस लगाएर उनीहरू लुक्छन्। यिनीहरूले प्रकृतिप्रतिको उनीहरूको क्लोजनेस यसले देखाउँछ। सी पोसेसेस अ प्रोफाउन्ड अन्डरस्ट्यान्डिङ अफ द साइकल्स अफ नेचर, फाइन्डिङ स्पिरिचुअल सिग्निफिकेन्स इन द स्मलेस्ट डिटेल्स। अनि प्रकृति अनि आध्यात्मिकतासँगको नजिक उनलाई याद छ, अझै थाहा छ। सच एज द फलिङ स्नो अर द साउन्ड अफ विन्ड। उनलाई त्यो हिउँको थोपाहरू, हिउँको फोकाहरू, फ्लरिजहरू, स्नो फ्लरिजहरू खसिरहेको अनि हावाको आवाजसँग सामिप्यता महसुस हुन्छ। सी सिम्बोलाइजेस द इन्ड्युरिङ स्पिरिट अफ आवर पिपल एन्ड द पावर अफ मेमोरी एन्ड हेरिटेज इन द फेस अफ एडभर्सिटी। कठिनाइको बावजुद पनि उनले आफ्ना मानिसहरू, आफ्नो संस्कार संस्कृतिलाई हामीले भुल्नुहुन्न भनेर उनले सोध्छिन्। क्वेसन नम्बर 21, क्रिटिकल्ली एनालाइज द पोएम किडन्याप्ड। किडन्याप्ड भन्ने कवितालाई समालोचनात्मक तरिकाले विश्लेषण गर्नुहोस् भनेको छ। नाउ इट्स आन्सर। किडन्याप्ड इज अ स्याटारिकल फ्री वर्ड्स पोएम बाई सामुआन पोइट रूपरेख पेटैया, सेट इन सामुआ. It tells the story of a Samoan boy's 15-year education in a Western run school. The boy's education, which focused on foreign culture and history, left him ignorant of his own culture. He sees his education as a waste of time and money, symbolized by his meaningless certificate. The poem criticizes the anglicized education system, emphasizing the importance of education tailored to the local context and culture. The boy refers to his teachers as kidnappers who stole his culture, likening school fees to a ransom and graduation to his release. His classmates are fellow victims of this system. यो किडन्याप्ड भन्ने कविता यसको सेटिङ चाहिँ सामुआ भन्ने देश हो, जुन चाहिँ ओसिनिया, जसलाई हामी अस्ट्रेलिया महाद्वीप पनि भन्छौँ। ओसिनिया महाद्वीपमा अवस्थित सामुआ भन्ने देशको एउटा विद्यार्थीको 15 वर्षको पढाइको भोगाई हो। 15 वर्षसम्म ऊ विदेशीहरूले, युरोपियनहरूले अङ्ग्रेजी भाषामा सञ्चालन गरेको विद्यालयमा पढ्यो। त्यो पढेपछि उसले विदेशको बारेमा, विदेशको इतिहास, विदेशी कल्चरको बारेमा पढ्यो, तर उसले आफ्नै संस्कार संस्कृति भुल्न पुग्यो। त्यसैले उसले आफ्नो जुन 15 वर्षको पढाइलाई एउटा अपहरणको रूपमा लिइरहेको छ, किनभने उसले आफ्ना टिचरहरूलाई अपहरणकारी भनेको छ। अनि त्यो स्कुलको फीलाई उसले फिरौती रकम भनेको छ। अनि त्यो ग्रेजुएसन अन्तिममा सर्टिफिकेट प्राप्त गरेर स्कुलबाट बिदाई हुँदाको क्षणलाई उसले रिलिज अथवा मुक्ति भनेको छ। अनि उसले आफ्नो क्लासका साथीहरूलाई पनि सहकर्मी पीडितहरू भनेर उसले भनेको छ। द पोइम्स म्यासेज रिजनेट्स बियोन्ड सामुआ, हाइलाइटिङ द ग्लोबल इस्यु अफ प्रायोरिटाइजिङ
foreign language and culture over native ones. In the context of Nepal, where English medium education is highly valued, the poem reminds us that education should preserve and promote one's culture rather than erode it. Losing one's culture while pursuing foreign education is akin to losing a diamond while searching for gold. यो नेपालको परिवेशमा पनि यो कविता एकदमै सान्दर्भिक हुन पुगेको छ, किनभने नेपालमा पनि इङ्ग्लिस मिडियम एजुकेसन भन्दै पछि लागेका छन्। त्यसले खासै गर्ने केही होइन। अब त्यसले पनि यसले आफ्नो बरु कल्चर, आफ्नो भाषामा प्रहार भइरहेको छ, आफ्नो भाषा संस्कृति कतिपय वर्डहरू बिर्सिँदै गइरहेको छ। त्यसैले शिक्षा भनेको लोकल डिमान्ड के हो, लोकल कल्चर संस्कृतिहरूलाई बचाउने खालको हुनुपर्छ। हामीले विदेशी शिक्षा ग्रहण गर्ने नाममा आफ्नो जुन बहुमूल्य डायमन्ड जस्तो कल्चर हुन्छ त्यो गुमाइरहेका हुन्छौँ। हामी सुन खोज्ने बहानामा सुन खोजिरहेको बेला आफ्नो पोल्टामा रहेको डायमन्ड हामी गुमाउन सक्छौँ, हाम्रो कला संस्कृति गुमाउन सक्छौँ। हामी एङ्ग्लिसाइज्ड अर्थात् अङ्ग्रेजीकरण गरिएको शिक्षा प्रणालीमा मोहित हुँदै त्यसको पछि लाग्यौँ भने भन्ने कुरा यसले देखाउन खोजेको छ। क्वेसन नम्बर 21 कै विकल्पको रूपमा अरमा सोधिएको अर्को प्रश्न यस प्रकार छ। अकर्डिङ टु द स्पिकर अफ द पोएम मेन्डिङ वाल, वाट टु फोर्सेस कज द स्टोन वाल फल अपार्ट। यो वक्ताको भनाइअनुसार यो मेन्डिङ वाल भन्ने कवितामा दुईवटा शक्तिहरू, दुईटा तत्त्वहरूले त्यो ढुङ्गाको वालमा ढुङ्गालाई खसालिरहेका छन्। त्यो दुईटा तत्त्वहरू के हुन् त? क्लासिफाई योर आइडियाज विथ द टोन्स अफ द स्पिकर युज्ड इन द पोएम। तपाईको विचारलाई वक्ताको जुन भाव अनुसार तपाईले वर्गीकरण गर्नुहोस् भनेको छ। नाउ इट्स आन्सर। इन द पोएम मेन्डिङ वाल बाई रोबर्ट फ्रस्ट, द स्पिकर रिफ्लेक्ट्स अन द एक्ट अफ रिपेयरिङ अ स्टोन वाल द्याट separates his property from his neighbors. The two forces that cause the stone wall to fall apart, as perceived by the speaker, are nature or frozen groundwater and human. Human means hunters. According to him, the boulders might have fallen when the groundwater got swollen. Similarly, the hunters might have thrown them down to help their helping dogs hunt rabbits. यो कवितामा दुईटा तत्त्वहरू जसले ढुङ्गा खसाल्न हेल्प गर्यो, त्यो तत्त्वहरूमध्ये एउटा प्रकृति हुनसक्छ। प्रकृति भन्नाले जमिन मुनि जमेको पानी जब जम्दाखेरि त्यो आइस बन्दाखेरि फैलिन्छ, फैलिँदाखेरि अनि माथितिर ढुङ्गामाथि ढुङ्गा राखिएका जुन खप्टाइएका छ ती ढुङ्गाहरू खस्न पुगे भन्ने एउटा उनको अनुमान छ भने, अर्को अनुमानमा सिकारीहरूले आफ्ना भोक्ने कुकुरहरूलाई, एल्पिङ भनेको भोक्ने कुकुरहरूलाई त्यो जमिन मुनि लुकेका खराहरूलाई निकाल्न अथवा त्यसलाई मार्नको लागि सजिलो होस्, हन्टिङ गर्न सजिलो होस् भनेर सहयोगको लागि त्यो गरेको हुनुपर्छ भन्ने उनको अनुमान छ। द टोन अफ द स्पिकर टुवर्ड्स नेचर इज क्यारेक्टराइज्ड बाई अ सेन्स अफ मिस्ट्री। अनि लेखकको जुन प्रकृतिप्रतिको उनको विचार छ त्यो चाहिँ एकदमै मिस्टेरियस अथवा रहस्यमय छ। वन्डर एन्ड क्वेसनिङ, उनले प्रश्न गरिरहेका छन्। द स्पिकर रिमार्क समथिङ देयर इज द्याट डजन्ट लभ अ वाल। उनले पटक पटक यहाँ पक्कै केही छ, यसले वाललाई मन पराएको छैन भनेर भनिरहेका छन्। अर्थात् यसले भन्न खोजेको प्रकृतिले पनि हामी दुईटा बीचको दिवाल लाउनु, पर्खाल लाउनु ठिक होइन भन्न खोजेको छ भन्ने उनको आशय छ। ही मिन्स टु से द्याट नेचर अल्सो डजन्ट लभ द वाल। प्रकृतिले पनि हामी बीच वाल, ढुङ्गाको वाल लगाएर डिभिजन गर्नु, वर्गीकरण गर्नु, छुट्याउनु त्यो ठिक होइन भन्न खोजेको छ भन्ने उनको आशय छ। रिगार्डिङ ह्युमन्स, अनि मानवको सन्दर्भमा के त? द टोन अफ द स्पिकर इज क्रिटिकल एन्ड स्केप्टिकल। द राइटर अब्जर्भ्स हाउ द वाल इज कन्टिन्युअसली ड्यामेज्ड बाई द एक्सन्स अफ हन्टर्स। द स्पिकर इन मेन्डिङ वाल प्रेजेन्ट्स अ कन्टेम्प्लेटिभ एन्ड क्वेसनिङ tone towards both nature and human interaction as forces that cause the stone wall to fall apart. मानवको सन्दर्भमा उनको भनाइ चाहिँ एकदमै आलोचनात्मक र शङ्कास्पद छ। पटक पटक यो वाल भत्किरहन्छ, बनाइरहनुपर्छ उनले भनिरहेका छन्। द स्पिकर इन मेन्डिङ वाल प्रेजेन्ट्स अ कन्टेम्प्लेटिभ एन्ड क्वेसनिङ टोन टुवर्ड्स बोथ नेचर एन्ड ह्युमन इन्टरेक्सन एज फोर्सेस द्याट कज द स्टोन वाल टु फल अपार्ट। ढुङ्गाको पर्खाल बार बार खस्नुमा प्रकृति र मानवको दुईटैको संयोग हुनुपर्छ, दुईटैको संयोजन भएको हुनुपर्छ। यो चाहिँ एकदमै प्रश्नशील र चिन्तनको विषय रहेको छ भन्ने उनको विश्वास छ, उनको आशय छ। नाउ क्वेसन नम्बर 22, लास्ट क्वेसन। डु यु थिङ्क द प्ले अल माई सन्स इन्भल्भ्स अ कन्फ्लिक्ट बिट्विन चिल्ड्रेन एन्ड प्यारेन्ट्स रिगार्डिङ लाइफस्टाइल, आइडियल्स एन्ड अदर पर्सपेक्टिभ? के तपाईँलाई लाग्छ अल माई सन भन्ने नाटकमा बुवा आमा र बच्चाहरू, सन्तानहरू बीचको जीवनशैली, उनीहरूको आदर्श र अन्य विभिन्न
उनीहरूको दृष्टिकोणमा द्वन्द्व देखिन्छ। वाइ अर वाइ नट गिभ्स रिजन्स टु सपोर्ट योर आन्सर। तपाईँको उत्तरलाई प्रशस्त उदाहरणसहित हो अथवा होइन प्रमाणित गर्नुहोस् भनेको छ। नाउ इट्स आन्सर। Yes, the play All My Sons by Arthur Miller involves a conflict between children and parents regarding lifestyle, ideals, and other perspectives. The play explores the generational divide and the clash of भ्यालुज बिट्विन डिफ्रेन्ट क्यारेक्टर्स। हो, सही हो। यो नाटकमा बुवा आमा र सन्तानहरू बीच उनीहरू बीच द्वन्द्व देखिन्छ, उनीहरूको जीवनशैली, विचारधारा र आदर्शको सवालमा। र यसमा जेनेरेसनल डिभाइड पनि देखिन्छ, उनीहरू पुस्ताहरू बीचको उनीहरूको वर्गीकरण, उनीहरू बीचको फरक, उनीहरू बीचको द्वन्द्व देखिन्छ। वान अफ द सेन्ट्रल कन्फ्लिक्ट्स अराइजेज between Joe Keller and his son Chris Keller. Chris represents the younger generation influenced by his experiences in World War II and his realistic view of the world. He believes in the importance of honesty, morality, and taking responsibility for one's actions. In contrast, Joe represents the older generation that prioritizes financial success and प्रोटेक्टिङ वान्स वन इन्ट्रेस्ट इभन एट द कस्ट अफ अदर्स। यहाँ दुईजना मुख्य पात्रहरू खास गरी जो केलर र उनको छोरा क्रिस केलरमा एकदमै द्वन्द्व देखिन्छ। क्रिस केलर एकदमै यथार्थवादी छ। उसले भन्छ कि आफ्नो कामको जिम्मा, आफूले गरेको गल्तीको जिम्मा ठेक्का आफूले लिनुपर्छ, इमान्दारिता हुनुपर्छ भन्ने खालको उसको सोचाइ छ। किनभने उसले दोस्रो विश्वयुद्धमा लडेर आएको थियो, भोगेर आएको थियो, त्यो उसको विचार छ भने पुरानो पुस्ताको प्रतिनिधित्व उसको बुवा जो केलरले गर्छ। उसले चाहिँ जसरी पनि हुन्छ फाइनान्सियल प्रोग्रेस, आर्थिक समुन्नति जुनसुकै हदमा चाहे त्यो अरूलाई नै हानि नोक्सानी पुर्याएर होस्, जसरी हुन्छ एनी हाउ पैसा कमाऊ भन्ने खालको उसको सोच छ। The clash between Chris and Joe highlights the tension between different perspectives on the American dream and the pursuit of wealth. र दुईटा बाबु छोरा बीचको यो द्वन्द्वले चाहिँ अमेरिकन ड्रिम र यो सम्पत्तिको खोजीको विषयमा उनीहरूको फरक धारणा र द्वन्द्व देखिन्छ। क्रिस वान्ट्स टु ब्रेक अवे फ्रम हिज फादर्स बिजनेस एन्ड स्टार्ट अ न्यू लाइफ बेस्ड अन प्रिन्सिपल्स एन्ड इन्टिग्रिटी। र एकपटक अनि छोराले सोध्छ म बरु बाउबाट म अलगिन्छु र एउटा आफ्नो इज्जतको, आफ्नो इमान्दारिताको कमाई खान्छु, छुट्टै बस्छु भन्ने उसले सोध्छ पनि। ही क्वेसन्स द इथिक्स अफ हिज फादर्स एक्सन्स विच लिड्स टु कन्फ्लिक्ट एन्ड रिभिल्स डिप सिटेड सेक्रेट। अनि उसको बाउले लुकाएको जुन अपराध छ त्यसप्रति पनि उसले प्रश्न गर्छ। उसलाई त्यो मन पर्दैन, बाउको त्यो जुन पहिले गरेको गल्ती थियो, ड्यामेज भएका सिलिन्डरहरू बेचेर पैसा कमाएको थियो, त्यसको विरुद्ध पनि उसले आवाज उठाउँछ। Additionally, other characters in the play such as Ann Deaver and her father also represent contrasts between generations and their respective ideals. अर्कोपट्टि जो एन डिबर र उनको बुवा स्टिभ डिबर बीचको पनि उनीहरूको पनि दुईटा जेनेरेसन बीचको, दुईटा पुस्ता बीचको उनीहरूको सोचाइको, आदर्शको फरक भेटिन्छ। द प्ले एक्सप्लोर्स हाउ द यङ्गर जेनेरेसन स्ट्रगल्स टु रिकन्साइल देयर ओन भ्यालुज विथ द चोइसेस एन्ड एक्सन्स अफ देयर प्यारेन्ट्स। यसमा छोराछोरीहरूले आफ्नो पुस्ताहरूको सोचाइ अनि उनीहरूले पुरानो पुस्तासँग द्वन्द्व सिर्जना गर्दै त्यो पुरानो पुस्तासँग कसरी समायोजन हुने भन्ने कुरा पनि यहाँ देखाएको छ। हेन्स अल माई सन्स पोर्ट्रेज द कन्फ्लिक्ट बिट्विन चिल्ड्रेन एन्ड प्यारेन्ट्स regarding lifestyle, ideals and perspectives, shedding light on the clash of values between generations and the moral dilemmas that arise as a result. तसर्थ अल माई सन्सले जीवनशैली, आदर्श र दृष्टिकोणका सम्बन्धमा बालबालिका र आमा बाबु बीचको द्वन्द्वलाई चित्रण गर्दछ। पुस्ताहरू बीचको मूल्य मान्यताको द्वन्द्व र परिणामस्वरूप उत्पन्न हुने नैतिक दुविधाका बारेमा पनि प्रकाश पार्दछ। So it was the last question. I'll be back with the next video. Till then, keep loving and watching my channel. Thank you. Take care. Bye bye.